पेमेन्ट होगा ताकि एउटा लाख रुपियाँ योसम्म त मलाई कति बेला लाग्यो मैले 13 भने भन्दै 13 आएन खोइ हत्ता गर्दा के मिलाउँछ त्यही हामी आउने त एकैछिन हामी यहाँ 1 मिनेट होल्ड गर्छौँ हजुरले मैले अगाडि जानु आउने ठुलो थियो तर हिँड्दा मिलाए हिँड्नु त्यति होइन ल मैचेहरु ल्याउनु यो केसलाई हेर्नु न मान्छे समातेन एउटा मान्छे हामीले चाहिँ यो प्री इन्जिनियर्ड बिल्डिङ बनाउँछौँ सर यस्तै खालको बिल्डिङहरू मेटल यो पनि तपाईँले भन्दा हजुर सर यो पनि तपाईले हो भने भन्न पर्थ्यो नि त भएको स्टोन क्रशिंग यूनिट में स्टील प्लांट टेक्नोलोजी
कतै चिज है नट चाहिँ त्यहाँ म्यानुफ्याक्चर होइन यो यस्तो यो स्ट्रक्चर जुन बनेको छ त्यही मोडलले त्यसैको स्ट्रक्चर लामो जति पनि बन्छ भन्छ यो चाहिँ अब दुईटा जोड्नु पर्ने यसरी जोडिने भयो यसरी जोडिने भयो लामो चाहिँ जति पनि बनिन्छ सिमेन्ट बेस्ड कन्स्ट्रक्सन भन्दा 40% डाउन हुन्छ लाइट कन्स्ट्रक्सन र फास्ट कन्स्ट्रक्सनको लागि यो फेरि रियुज गर्न सकिन्छ डिस्मेन्टल गर्न यो साइजहरू लम्बाइ जति चाहिएको एउटा ब्याग छ ब्याग दिनुहोस् त यहाँ यही विषयको इन्जिनियरिङ उहाँले गरेर अनि चाहिँ नेपालमा गरिरहन्छ तपाईँहरूले उत्पादन गरेको हाम्रो त राम्रै हो सेल गरिराखेकै छैन अब त्यही सेन्टर महल ए अनि विराट अरू भन्ने एउटा नयाँ खुलेको छ हजुर थाहा छ तपाईँहरूलाई थाहा छैन थाहा छैन मिसरलाई त कुदै हुन्छ है विशाल त्यहाँबाट पनि कारोबार मेरो होइन ए हजुर दालमोट भुजियामा हाम्रो अहिले चाहिँ प्लस अचार पनि पिकलको पनि हाम्रो काठमाडौँ ल्याएको हजुर
मनोचिकित्साको प्रवर्धन व्यवस्थापनको लागि होलिस्टिक प्लानिङ अब यसबाट चाहिँ हामीले चाहिँ उपचार गर्छौँ पहिला, अनि त्यसपछि पुनर्स्थापना गर्छौँ, सिक्ने तालिम दिन्छौँ, रोजगार। एकदमै खुसी लाग्यो है। मेरो यो हस्तकला म विशाल कुमार मन्त्री, म चाहिँ यो फेडरल रेस्टुरेन्टको चाहिँ महासचिव पनि हो। हाम्रो झन्डै 100 कम्पनी छ। 100 कम्पनीमा चाहिँ हामीले झन्डै यो वार्षिक चाहिँ हामी 5 देखि 7 अर्बको पनि एक्सपोर्ट गर्छौँ। हाम्रो यो सबै एक्सपोर्टेबल सामान हो। र यो चाहिँ हाम्रो मेरो उद्योग चाहिँ यहाँ चितवनमा पनि छ। अहिले यहाँ चितवनमा 400 जना काम गर्नुहुन्छ भने काठमाडौँमा चाहिँ 200 जना, टोटल 600 जना। र टोटल हामीले चाहिँ 100 कम्पनीमा 25,000मा मानिसहरूलाई चाहिँ रोजगारको अवसर दिएका छौँ। यो चाहिँ भेडाको पुत्ला हो, न्युजिल्यान्डबाट ल्याउने गरिन्छ। तर हामीले चाहिँ नि मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई चाहिँ यहीँ नै भेडाको चाहिँ खेती गर्न चाहिँ पाए अझ हामीले चाहिँ विदेशी मुद्रा बाहिर पठाउन पर्दैन थियो भन्ने चाहिँ नै हो। हामीले धेरै पटक यो विषयमा चाहिँ कुरा उठान गरेका छौँ। अब यो विषयमा चाहिँ मन्त्रीज्यूको पनि ध्यान आकर्षण होस् भन्न म चाहिँ चाहन्छु। यही नै हो। सरासर आइहाल्यो।
यो चाहिँ नि इन्डिया हाम्रो उसमा प्रश्न निर्मलजी 23 र 24 गते आयोजना गर्न गइरहेको 7औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनीको समुद्घाटन कार्यक्रम माननीय मन्त्रीज्यूबाट भइसकेको छ। हामी अब औपचारिक रूपमा यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रमबाट प्रदर्शकको रूपमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उद्योगजीवीहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सञ्चारकर्मी मित्रहरू, अब हामी औपचारिक कार्यक्रमलाई केही मिनेटमा नै सुरुवात गर्दैछौँ, अगाडि बढाउँदैछौँ। त्यस कार्यक्रम समुद्घाटन समारोहमा अध्यक्षता ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घका अध्यक्ष श्रद्धेय त्रिलोचन गणेशजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै कार्यक्रममा प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजालज्यूलाई म प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष आदरणीय उमेश प्रसाद सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु अगाडि स्टेजमा आसन विशिष्ट आतिथ्यता ग्रहण गरिदिनको लागि। त्यस्तै विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय राजेश अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विभिन्न पालिकाका प्रमुखज्यूहरू म एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै आतिथ्यताको लागि म अनुरोध गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घका अध्यक्ष आदरणीय त्रिलोचन गणेशज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भाषण ग्रहण गर्ने नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय रमेश रिजालज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाकी नगर प्रमुख आदरणीय रेणु दाहालज्यू, विशिष्ट अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्री उमेश सिंहज्यू, नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजेश अग्रवालज्यू, अतिथिको आसन ग्रहण गर्नुहुने विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्लाका विभिन्न पालिका प्रमुखज्यूहरू, उद्योग विभागका महानिर्देशकज्यू, घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रका कार्यकारी अधिकृतज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, बागमती प्रदेश उद्योग परिसङ्घका अध्यक्षज्यू, चितवन उद्योग सङ्घका गभर्निङ काउन्सिलका अध्यक्षज्यू, सङ्घका निवर्तन अध्यक्षज्यू एवं सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्ष एवं सङ्घका प्रेस सल्लाहकारज्यू, जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष एवं सङ्घका कानुनी सल्लाहकारज्यू, सम्पूर्ण सरकारी कार्यालयका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू, उद्योग वाणिज्य सङ्घ चितवन लगायत सम्पूर्ण निजी क्षेत्रका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू, वस्तुगत समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, चितवन उद्योग सङ्घका पालिकाका समिति अध्यक्ष एवं पदाधिकारी, महिला उद्यमी मञ्चका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, युवा उद्यमी मञ्चका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, प्रदर्शनीको प्रवर्धक तथा साझेदार मिडिया स्पेस सोल्युसन प्राली तथा फ्युचरेस ट्रेड फेयर एन्ड इभेन्टका पदाधिकारीज्यूहरू, प्रदर्शकको रूपमा स्वदेश तथा विदेशबाट सहभागी उद्योगी तथा अवलोकनकर्ता महानुभावहरू, उपस्थित सम्पूर्ण उद्योगीहरू र विभिन्न सञ्चार माध्यमबाट पाल्नुहुने सञ्चारकर्मी साथीहरूमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, बागमती प्रदेश सरकार पर्यटन उद्योग तथा सहकारी मन्त्रालय, घरेलु तथा साना उद्योग कार्यालय चितवन तथा चितवनका स्थानीय पालिकाहरूको प्रवर्धन सहयोग र सङ्घको केन्द्रीय छाता सङ्गठन नेपाल उद्योग परिसङ्घ एवं नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अभिभावक र मिडिया स्पेस सोल्युसन प्राली तथा फ्युचरेस ट्रेड फेयर एन्ड इभेन्ट व्यवस्थापकीय साझेदारीको 7औं संस्करणको रूपमा आयोजना गरिएको यस अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2080 को उद्घाटन समारोहमा हामीलाई हौसला र प्रेरणा प्रदान गरी गरिमामय उपस्थिति गराइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
स्वदेशी लघु घरेलु तथा साना उद्योगीहरूको प्रदर्शन गर्ने उद्देश्यले आयोजना गरिएको यस प्रदर्शनी औद्योगिक मेसिनरी र प्रविधि सहित निर्माणजन्य, कृषिजन्य, फर्निचर, इन्जिनियरिङ, मेटल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन, फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगीहरूको लागि आवश्यक मेसिन तथा प्रविधि औद्योगिक उत्पादनको प्रदर्शनी गरिएको छ। यस प्रदर्शनीको माध्यमबाट उद्यमशीलतालाई आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धि गर्नका लागि प्रेरणा मिल्ने र स्वदेशी उत्पादनको अन्तर्राष्ट्रिय बजारीकरणमा समेत सहयोग पुग्ने विश्वास लिएको छु। अर्थतन्त्रमा देखिएको सङ्कुचनका कारण उद्यमशीलतामा सुस्ता छाएको यस वर्तमान अवस्थामा उद्योगीहरूको छाता सङ्गठनको रूपमा नेतृत्व गरिरहँदा चितवन उद्योग सङ्घले प्रदर्शनीको माध्यमबाट प्रेरणा जगाई अर्थतन्त्रलाई चलायमान बनाउने कोसिस स्वरूप यो प्रदर्शनीको आयोजना गरिएको हो। को रूपमा सहभागी हुनुभएका स्वदेशी उद्योगहरू विभिन्न निकायका प्रवर्धक सहयोग मार्फत पूर्ण तथा आंशिक छुटका स्टलहरू उपलब्ध गराइएको छ। प्रदर्शनीमा भारत लगायत भारतलाई आफ्नो मुख्य कार्यक्षेत्र बनाएर सञ्चालित रहेका विभिन्न मुलुकका 10 कम्पनीहरू सहित स्वदेशी 83 उद्योगको 110वटा स्टल रहेका छन्। प्रदर्शनीमा रहेका स्टलहरूमा स्थानीय स्तरका उपलब्ध हुने कच्चा पदार्थहरूको प्रयोग गरी बनाइएका उत्पादन, हस्तकला सामग्रीदेखि लिएर स्वदेशमा निर्मित विभिन्न प्रविधिबाट बनाइएका उत्पादित हस्तकला सामग्री, स्वदेशी निर्माण प्रविधि तथा मेसिनरीहरू र अधिकांश स्वदेशी उत्पादनहरूको प्रयोग गर्ने मेसिनहरू तथा प्रविधिको निर्माण गर्ने विदेशी कम्पनीहरूका स्टलहरू रहेका छन्। प्रदर्शनीको दोस्रो दिन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट वर्तमान औद्योगिक परिदृश्य, नेपालको औद्योगिक विकासको सम्भावना र अवसरका विषय र नेपाल उद्योग परिसङ्घको तर्फबाट मेकिङ नेपाल स्वदेशी अभियानका साथ विषयमा गोष्ठी तथा सेमिनार आयोजना गरिनेछ। यस प्रदर्शनी केन्द्र स्थलमा हालसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 20 भन्दा बढी औद्योगिक प्रदर्शनीहरू आयोजना भइसकेका छन्। नेपाल सरकारको समेत लागत साझेदारीमा निर्माण गरिएको यस प्रदर्शनी केन्द्रलाई गुरु योजना अनुरूप थप आकर्षण र व्यवस्थित बनाउन नेपाल सरकारबाट बजेट निकासा हुने पटक आश्वासन प्राप्त भए तापनि रकम प्राप्त हुन नसकेको ब्यौरा अवगत गराउँदै अब 2080-81 को बजेटमा मन्त्रालय समक्ष पेश गरिएको प्रस्ताव अनुसारको बजेट उपलब्ध हुने व्यवस्था गरिदिनु हुन माननीय मन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्दछु। आकाशीयको मूल्य वृद्धि, उपभोक्ताको गिरावट, बैंकिङ ब्याजमा उच्च वृद्धि, कर्जा प्रवाहमा समस्या, अर्थतन्त्रमा देखिएको सङ्कुचनका कारण आकस्मिक उद्योगीहरूको हतोत्साहित भइरहेको वर्तमान अवस्थामा उद्यमशीलतालाई जीवन्त राख्न सहयोग पुग्ने गरी नेपाल सरकारको आगामी बजेटबाट उद्यम संरक्षण विशेष प्याकेजको कार्यक्रम ल्याउनका लागि म यसै कार्यक्रम बीच माननीय मन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै निजी क्षेत्रको शिर ठाडो हुने गरी देशको आर्थिक विकासमा उद्योगीहरूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै जस्तो सुकै विषम परिस्थितिमा कति पनि विचलित नभई आफ्ना समस्याहरूलाई साझा गर्दै उच्च मनोबलका साथ उद्यमशीलतामा अघि रहिरहन उद्यमीहरूप्रति म विनम्र अनुरोध गर्दछु। साथै औद्योगिक प्रदर्शनीको आयोजनामा औद्योगिक पाठशाला सञ्चालन लगायत औद्योगिक प्रवर्धन गर्ने उद्योग सङ्घको हरेक अभियानमा हालसम्म उद्यमशीलता विकास, औद्योगिक उत्पादकत्व वृद्धिका सहयोग पुर्याउनु हुने उद्देश्यले साथै आयोजित यस्ता प्रदर्शनी सफल बनाउनको लागि प्रवर्धन सहयोग गर्नुहुने सङ्घीय सरकार, बागमती प्रदेश सरकार, भरतपुर महानगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय, रत्नगर नगरपालिका, कालिका नगरपालिका, राप्ती नगरपालिका, माडी नगरपालिका, उद्योगीका विभिन्न छाता सङ्गठनहरू, सरकारी निकायहरू, प्रदर्शक एवं अवलोकनकर्ताहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था तथा महानुभावहरू
प्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै प्रदर्शनीको अवलोकन गरी आगामी प्रदर्शनीहरूलाई समेत थप परिष्कृत बनाउन सहयोग पुग्ने गरी पृष्ठपोषणको अपेक्षासहित यहाँहरूको गरिमामय उपस्थितिप्रति पुनः धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद। जय उद्यमी। म यसैबीच शुभकामना मन्तव्यको लागि कार्यक्रमका विशिष्ट अतिथि नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय राजेश अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्ता औद्योगिक प्रदर्शनीका माध्यमबाट अर्थतन्त्रलाई सक्रिय बनाइराख्न मद्दत गर्दछ। यो औद्योगिक प्रदर्शनी उद्यमीहरूलाई आधुनिक प्रविधि अनुसरण गरी औद्योगिक उत्पादकत्व वृद्धिको लागि प्रोत्साहन गर्ने तथा नवीनतम प्रविधि हस्तान्तरणको वातावरण सिर्जना गर्ने महत्त्वपूर्ण अवसरको रूपमा लिएको छु। प्रदर्शनीमा स्वदेशी एवं विदेशी उद्योगीहरूका बीच प्रत्यक्ष भेटघाट तथा छलफल भई औद्योगिक अनुभव तथा ज्ञान आदान प्रदान समेत हुनेछ, जसले नेपाली उद्यमीहरूलाई नयाँ प्रविधिबारे जानकारी गराउँदै युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहनमा सहयोग गर्नेछ। चितवन जिल्लाभित्र सञ्चालन भइरहेका कृषि, घरेलु तथा अन्य औद्योगिक कल कारखानाहरूको उत्पादनले मुलुकको अर्थतन्त्रमा योगदान पुर्याइरहेको छ। जिल्लामा उद्योग कल कारखानाहरूको विस्तार एवं लगानी बढाउन चितवन उद्योग सङ्घले गर्दै आएका गतिविधिहरूको लागि धन्यवाद व्यक्त गर्दै थप सशक्त रूपमा अगाडि बढ्न आग्रह गर्दछु। निजी क्षेत्रको विकास, लगानी प्रवर्धन, लगानी मैत्री वातावरण, औद्योगिकरणका लागि हामीले तीनवटै तहका सरकारसँग गर्दै आएको समन्वय सहकार्यलाई तीव्रता दिनुपर्छ। हामी सबै मिलेर अगाडि बढ्दा राज्यले हाम्रो कुरा सुन्छ, कतिपय विषयमा सुन्दै पनि आएको छ, नसुनेका विषयहरूलाई सुनाउनु पनि छ। आगामी दिनमा पनि हामी आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउँदै लैजाने साथीहरूलाई आग्रह गर्दछु। निजी क्षेत्रको तर्फबाट मुलुकमा लगानी मैत्री नीति बनाउन र कार्यान्वयन गराउन आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छौँ। मुलुकमा लगानी बढाउन, बजेट कार्यान्वयन गराउन, उद्योग मैत्री नभएका कानुन तथा नीति परिमार्जन गर्न निजी क्षेत्रको तर्फबाट थप पहल गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि चितवन उद्योग सङ्घ सहित परिसङ्घका सातै प्रादेशिक कार्यालय, जिल्ला उद्योग सङ्घहरूले आफ्नो क्षेत्रबाट गर्नुभएको योगदानको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत थप सहयोग प्राप्त हुने विश्वास लिएको छु। परिसङ्घले कुनै पनि नीतिगत सुझाव दिँदा हाम्रा सदस्य साथीहरूबाट राय सल्लाह समेत लिने गरेका छौँ। कतिपय विषयमा अनुसन्धान गरेर नै सुझाव दिने गरेका छौँ। सोही अनुरूप आगामी आर्थिक वर्षको बजेटको लागि हामीले हाम्रा प्रदेश तथा जिल्ला सङ्घहरूबाट सुझाव सङ्कलन गरेका छौँ र ती सुझावहरू माननीय अर्थमन्त्रीज्यू, उद्योग मन्त्रीज्यूलाई दिनेछौँ र हाम्रा बढीभन्दा बढी सुझाव बजेटमा सम्बोधन हुने विश्वास लिएका छौँ। सरकारको समेत सहयोगमा नेपाल उद्योग परिसङ्घ र चितवन उद्योग सङ्घले संयुक्त रूपमा निर्माण गरेको चितवन प्रदर्शनी केन्द्र सार्वजनिक निजी साझेदारी अवधारणाको पछिल्लो एक नमुना उदाहरण हो। सङ्घले सञ्चालन गर्दै आएको उद्यमी पाठशाला महत्त्वपूर्ण कार्य हो। उद्यमी बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। चितवन प्रदर्शनी केन्द्रलाई मोडलका रूपमा लिएर काठमाडौँमा पनि प्रदर्शनी केन्द्र बनाउन म हार्दिक अनुरोध गर्दछु। सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप परिसङ्घलाई काठमाडौँमा प्रदर्शनी केन्द्र बनाउन दिन्छ भने हामी त्यसको नेतृत्व लिन तयार रहेको समेत माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ। लगानी योग्य पुँजीको अभाव, उच्च ब्याज दर, मागमा आएको उच्च गिरावट, नयाँ लगानीका योजना स्थगन, समग्र उद्योग व्यवसायमा नगद प्रवाह अवरोध लगायत कारण वस्तुको मागमा निकै सङ्कुचन आएको छ, जसले उद्योगी व्यवसायीहरूको मनोबल निकै खस्किएको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको प्रवर्धन विस्तार हो। उद्यमशील स्थितिमा गुज्रिरहेको अवस्थामा यो औद्योगिक मेला आयोजना गरेका छौँ। म सबैभन्दा पहिले
आयोजकवृन्द चितवन उद्योग सङ्घलाई नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यो साहसलाई सल्युट गर्नुपर्छ मैले बुझेअनुसार, किनभने म अलिक पछाडि मतलब यहाँहरूलाई लान चाहन्छु। वैशाखको के अरे फागुनको 2 गते काठमाडौँको भ्रिकुटी मण्डपमा घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको मेला अन्तर्राष्ट्रिय औद्योगिक मेला जो 17औं संस्करण थियो। धेरै कठिनाइका बावजुद पनि त्यो मेला सफल त भयो, तर त्यो कठिनाइका छिद्रहरू, कठिनाइका के अवशेषहरू अहिलेसम्म पनि बाँकी छ। म माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। तात्कालीन त्यति बेलाका अर्थमन्त्रीज्यूले 17 गते एउटा परिपत्र जारी गर्नुभयो र यस्ता मेला महोत्सव चाहे अन्य कार्यक्रमहरूको लागि कुनै पनि सरकारबाट त्यस्ता बजेटहरू जुन जबकि हामीसँग एमयू गरिसकेका थियौँ, हामी अलरेडी हाम्रो एक स्टेप काम अगाडि बढिसकेको थियो र हामी मेला नरोक्नुस् भने सम्मान्य प्रधानमन्त्रीज्यू र त्यति बेलाका अर्थमन्त्रीज्यूले अध्यक्षजी मेला नरोक्नुस्, अगाडि बढ्नुस् भनेर उहाँहरूको अनुरोधमा हामीले मेला सुरु गऱ्यौँ। तर त्यो परिपत्र ठुलो या सम्मान्य प्रधानमन्त्रीज्यू अर्थमन्त्रीज्यूहरूले हामीलाई दिनुभएको आश्वासन ठुलो भन्ने हामी त्यो अलिकता अन्योलमा पर्यौँ र हामी अहिलेसम्म त्यो मेलाको मार झेल्दै आइरहेको छौँ। माननीय मन्त्रीज्यू, त्यो परिपत्रले गर्दाखेरि हामीलाई अप्ठ्यारो पारेको छ। म त्यो कठिनाइ मैले बुझिरहेको अवस्थामा चितवन उद्योग सङ्घले यत्रो ठुलो मेला, यस्तो औद्योगिक प्रदर्शनीको जुन जमर्को गरेको छ र यसलाई यो साहसलाई मैले अघि नै सल्युट गरिसकेको छु र पूर्ण यहाँहरूको साहसलाई धन्यवाद पनि दिन चाहन्छु। मान्य मन्त्रीज्यू, देशको परिस्थिति अहिले विकट परिस्थितिमा छौँ भनेको मैले अघि एकातिर बैंक र वित्तीय संस्थाको मारमा हामी उद्योगी छौँ। बैंक तथा वित्तीय संस्था, कुनै पनि बैंक तथा वित्तीय संस्था घाटामा छैन, तर हामी उद्योगी कुन अवस्थामा छौँ भने सरकारले मूल्याङ्कन गर्नुपर्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। हामी अहिलेको परिस्थितिलाई मध्यनजर गर्ने हो भने उद्योग गर्ने साथीहरू उद्योग छोडेर ट्रेनिङतिर गइरहेको अवस्था छ। मान्य मन्त्रीज्यू, साथीहरूले महसुस गरेका कुराहरू, हामी भोगिरहेका कुराहरू यहाँ मार्फत मैले नेपाल सरकारलाई पनि जाहेर गर्न चाहेको हो। आउने बजेटमा यो उद्योगीहरूको, घरेलु तथा साना उद्योगीहरूको मुहारमा अलिकता हँसिलो ल्याउनको लागि सरकारले एउटा ठुलो कदम चाल्नुपर्ने मैले महसुस गरेर मान्य मन्त्रीज्यू मार्फत मैले सरकारलाई पनि आफ्नो केही सुझावहरू घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट पेश गरेको छु। हामी चाहन्छौँ, हामी उद्योगी हौँ, उद्योगी नै बन्न चाहन्छौँ। हामी होइन त्यो उद्योग छोडेर सौदी र कतारको त्यो तातो हावामा हामी जान चाहँदैनौँ। हामी चाहन्छौँ हिजो जुन हामीले देशका लागि अहिलेसम्म गरेका योगदानलाई पक्कै पनि सरकारले मलाई लाग्छ कि कदर गर्छ। देशको जीडीपी कुनै समय हामी 13% उद्योगको जीडीपीमा 13% हाम्रो योगदान थियो भने त्यसमा पनि 93% घरेलु तथा साना उद्योगीहरूको योगदान थियो। माननीय मन्त्रीज्यू, अहिले सरकारको डाटा अनुसार देशकै जीडीपीमा 5.65% देशको जो जीडीपीमा उद्योग सेक्टरको लगानी छ, त्यसमा पनि घरेलु तथा साना उद्योगको 90.3% हाम्रो लगानी छ। सरकारले एकातर्फ लगभग 9% उद्योगीहरूको हक हितमा हेर्ने या 93% उद्योगीहरूको हक हितमा हेर्ने यो प्रश्न उठिरहेको छ। मान्य मन्त्रीज्यू, हामी पटक पटक मान्य मन्त्रीजीसँग भेटिसकेका छौँ, महासङ्घको टोली भेटिसकेको छ र यो आउने बजेटमा हाम्रो सम्बोधन हुन्छ भने हामी आशान्वित छौँ र मलाई लाग्छ मन्त्रीज्यू जहिलेदेखि आउनुभएको छ उद्योगीको मुहार अलिकता फेरिएको महसुस गर्दैछौँ। उद्योगीले महसुस गर्दैछ यो मन्त्रीजीले के गर्नुहुन्छ हामी उद्योगीको हकमा। हामी चाहन्छौँ यो अहिले हामी राष्ट्र ब्याङ्कसँग पनि हामी अस्ति मात्रै बसेका थियौँ, प्रधानमन्त्री कार्यालयमा पनि हामीले सबै सेक्टरलाई बोलाएर हाम्रोसँग
डायलग भएको थियो। अब हामी यो ब्याङ्कको ब्याज वित्तीय संस्थाले गरेको मनमानी अब चल्ने अवस्था नरहेको हुनाले यसलाई कतै न कतैबाट सरकारले अंकुश लाउनु पर्ने बाध्यता रहेको छ र यदि अंकुश लागिएन भने देशमा रहेका उद्योगीहरू पलायन भएर जान्छ। माननीय मन्त्रीज्यू, यी पलायन नहोस् भन्ने कामना गर्न चाहन्छु र त्यसमा नेपाल सरकारले हस्तक्षेप गर्नुपर्ने बाध्यता रहेको छ। धेरै कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजालज्यूको समुद्घाटन मन्तव्यमा छौँ। त्यसपूर्व माननीय मन्त्रीज्यूलाई आजको यस विशेष कार्यक्रमको सम्झनाको चिनो चितवन उद्योग सङ्घको तर्फबाट आयोजकको तर्फबाट हामीले प्रदान गर्दैछौँ। तसर्थ कार्यक्रमको सम्झनाको चिनो ग्रहण गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उक्त सम्झनाको चिनो प्रदान गरिदिनका लागि सभा अध्यक्ष चितवन उद्योग सङ्घका अध्यक्ष आदरणीय त्रिलोचन गणेशज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले अलि फरक ढङ्गबाट कार्यक्रम सबै हाम्रा अतिथि यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, औद्योगिक उत्पादकत्वमा वृद्धिमा सहयोग पुर्याउने उद्देश्यका साथ चितवन उद्योग सङ्घले आयोजना गरेको 7औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनमा मलाई प्रमुख अतिथिको निमन्त्रण गरी प्रदर्शनको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वदेशी लघु घरेलु उद्योगलाई प्रवर्धन गर्ने उद्देश्यले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय समेतको प्रवर्धन सहयोगमा आयोजना गरिएको यस प्रदर्शनीमा औद्योगिक मेसिनरी र प्रविधिसहित निर्माणजन्य, कृषिजन्य, अटोमोबाइल, फर्निचर, इन्जिनियरिङ, मेटल, प्रिन्टिङ, प्याकेजिङ, प्लास्टिक, पर्यटन, फुड एन्ड बेभरेज तथा अन्य सेवामूलक उद्योगहरूको उत्पादनको प्रदर्शनीले स्वदेशी उद्योगको प्रवर्धनमा टेवा पुग्ने मैले विश्वास लिएको छु। उत्पादकत्वमा वृद्धिका लागि प्रोत्साहन मिल्ने मेरो विश्वास रहेको छ। यस्ता खाले प्रदर्शनीले लाखौं रुपियाँ खर्च गरेर प्रविधि अवलोकनको लागि विदेश हिँड्नुपर्ने अवस्थाहरूलाई अन्त्य गर्ने मेरो विश्वास रहेको छ। प्रदर्शनीका माध्यमबाट स्वदेशी र विदेशी उद्योगीहरूबीच प्रत्यक्ष भेटघाट तथा छलफल गरी औद्योगिक अनुभव तथा ज्ञान आदान प्रदानको माध्यमबाट लाभ लिनको लागि उद्योगीहरूलाई अनुरोध गर्दछु। साथै प्रदर्शनीकै अवधिमा उद्योग क्षेत्रसँग सम्बन्धित रहेर गोष्ठी तथा सेमिनार समेत आयोजना गर्ने जानकारी पाउँदा हर्षित भएको छु। यस्ता प्रदर्शनीहरूको माध्यमबाट सुस्ताएको अर्थतन्त्रलाई गतिशील बनाउन समेत सहयोग पुग्ने मेरो विश्वास रहेको छ। प्रदर्शनीमा रहेका प्रविधिहरूको अनुसरण गरेर स्वदेशी उत्पादन वृद्धि गर्नका लागि आम उद्योगीमा प्रेरणा मिलोस् भन्ने कामना गर्दछु र यो तपाईहरुको यो जुन प्रयास छ साह्रै अघि साथीले सल्युट पनि गर्नुभयो, साह्रै सराहनीय छ। यहाँ यस्ता प्रविधिहरू आदिनको अब यो मुलुकलाई विकास क्रममा लाने क्रममा उद्योगीहरूको महत्त्वपूर्ण भूमिका छ र उद्योगीहरूले आधुनिक यो टेक्नोलोजीबाट उद्योग चलाउनु पर्ने अवस्था छ। त्यो यो टेक्नोलोजीबाट उद्योग चलाउने तपाईहरुलाई चाहिने अब यो प्रदर्शनीले सहयोग पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु र नेपाल सरकार तपाईहरु र मैले एउटा के विश्वास लिएको छु र नेपाल सरकारले पनि के विश्वास लिएको छ, तपाईहरुको उद्यम बिना तपाईहरुले जुन उद्यमशीलतामा लाग्नु भएको छ त्यो उद्यम बिना नेपाल समृद्धिको बाटोतिर लाग्न सक्दैन, जान सक्दैन। त्यसकारणले तपाईहरुको यो उद्यममा जुन लगानी छ, जुन मेहनत छ, अहिले तरलताको अभाव छ, धेरै समस्याहरू तपाईहरुले भोग्नु परेको छ। यो कोरोनाको समस्या विगतमा झेलियो, त्यसपछि युक्रेन र रसियाको युद्धले तपाईहरुले मारमा पारेको छ उद्योगीहरूलाई। तर म नेपाल सरकारको तर्फबाट विश्वास के दिलाउन चाहन्छु भने तपाईहरु ढुक्क हुनुस्, लगानी गर्नुस्, मेहनत गर्नुस्, तपाईहरुलाई चाहिएको सहयोग नेपाल सरकारले दिनेछ। यो तपाईहरुलाई म पहिलो विश्वास दिलाउन चाहन्छु। र तपाईहरु मैले अघि भने उद्योग धन्दा तपाईहरु अब यहाँ लघु उद्योगहरू पनि छ, सानो तल्लो स्तरका यो स्किल लेबरलाई जुन यो उद्योग सानो उद्योगबाट
अन्तर्राष्ट्रिय स्तरमा आफूलाई पहिचान गराउन सक्नुभएको छ र अन्तर्राष्ट्रिय बजारमा उहाँले सप्लाई नेपालभन्दा बढी खपत अन्तर्राष्ट्रिय बजारमा उहाँले गरिरहनु भएको छ र ट्रेड ब्यालेन्सलाई कम गर्नमा तपाईँहरूको चाहिँ नि उहाँहरूको र तपाईँहरू उद्योगीहरूको पनि ठुलो भूमिका छ म भन्न चाहन्छु। र अब यो यस्तै किसिमको हरेक वर्ष तपाईँहरूको सायद यो लाग्छ यो मेलाहरू, अब यसलाई अझ राम्रो रूपले तपाईँहरू आगामी दिनमा चाहिने यस्ता प्रदर्शनीहरू गर्नुहोला र नेपाल सरकारले गर्नुपर्ने सहयोग तपाईँलाई गर्छ भन्ने विश्वास दिलाउँदै अघि भन्नुभयो यो ब्याङ्कको पनि समस्या छ हेर्नुहोस्, ठुल्ठुला उद्योगीहरूलाई वनको समस्या, कृषिको समस्या, यो भूमि सुधारको समस्या, धेरै समस्याले गाँजेको छ। तर तपाईँहरूले प्यासेन्स राख्नुहोस्, एक दिन यो मुलुक बन्छ तपाईँहरूको सहयोगले। मैले विश्वास लिएको छु तपाईँहरू हताश हुनुभयो भने मुलुक समृद्धितिर जान सक्दैन। हताश नहुनुहोस्, नेपाल सरकार लागेको छ यो तपाईँहरूलाई चाहिने यो ब्याङ्कको यो जुन इन्ट्रेस्टहरू छ त्यसमा कम गराउन पनि नेपाल सरकार लागेको छ, यो अहिलेको गभर्मेन्ट लागेको छ। त्यस कारणले तपाईँहरूले यी सब कुरामा विश्वास दिलाउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। मोदीजी, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजालज्यू, हामी यहाँको प्रेरणाबाट उत्साहित छौँ। साँच्चै नै चितवन उद्योग संघले निरन्तर रूपमा वार्षिक कार्यक्रम अन्तर्गत यो प्रदर्शनी गर्दै गर्ने गरी मन्त्रालयमा प्रस्तावना नि पेश गरेको छ। म मन्त्रीज्यूको अध्यक्षज्यूले ध्यानाकर्षण गराइसक्नु भएको छ, म पुनः स्मरण गराउन चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो औपचारिक कार्यक्रमको म धन्यवाद मन्तव्यसहित यो औपचारिक उद्घाटन सत्रलाई समापन गरिदिनु हुनका लागि चितवन उद्योग संघका वरिष्ठ उपाध्यक्ष आदरणीय सूर्य प्रसाद नेउपानेज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद चितवन उद्योग संघका कार्यकारी निर्देशक गणेश प्रसाद सिलवालज्यू। 7औं चितवन अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी 2080 को समुद्घाटन कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने चितवन उद्योग संघका श्रद्धेय अध्यक्षज्यू, नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय रमेश रिजालज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्री उमेश प्रसाद सिंहज्यू, नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री राजेश कुमार अग्रवालज्यू, लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रका कार्यकारी अधिकृत दीपक घिमिरेज्यू, चितवन उद्योग संघ गभर्निङ काउन्सिलका अध्यक्षज्यू, मन्त्रीजीको सचिवालयबाट पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, चितवन उद्योग संघका निवर्तमान अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ चितवन शाखाका अध्यक्षज्यू, चितवन उद्योग संघका पूर्व अध्यक्षज्यूहरू, जिल्लाका सरकारी कार्यालयका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य संघ चेम्बर अफ कमर्स लगायत सम्पूर्ण निजी क्षेत्रका प्रमुख एवं प्रतिनिधिज्यूहरू, चितवन उद्योग संघका स्थानीय पालिका समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, महिला उद्यमी मञ्चका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, युवा उद्यमी मञ्चका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, वस्तुगत समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण उद्योगीज्यूहरू, सम्पूर्ण प्रदर्शक तथा अवलोकनकर्ताज्यूहरू, सम्पूर्ण सञ्चार गृहका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सचिवालयका टिमहरू, मिडिया स्पेस सोल्युसनका हाम्रो पार्टनर संस्थाको रूपमा रहेको मिडिया स्पेस सोल्युसनका प्रतिनिधिज्यूहरू, पदाधिकारीज्यूहरू, चितवन उद्योग संघले उद्यमशीलता विकासका लागि गर्ने विभिन्न कार्यक्रमहरू अन्तर्गतको महत्त्वपूर्ण कार्यक्रम यो अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केही 2 दिन अगाडि चितवनका एउटा वरिष्ठ उद्यमी, हाम्रा असाध्य हौसलाका पात्र र राज्यको लागि पनि असाध्य महत्त्वपूर्ण व्यक्ति, हामीले विभिन्न समय र के परिस्थिति हो कसो हो त्यो कुरा उहाँले नै जानेर जानुभयो होला, तर जुन खालको न्यायको माग र विभिन्न
अरू धरना आदि इत्यादि भइरहेको छ, यसप्रति विरोध कार्यक्रमहरू भइरहेको छ। यसमा राज्यको ध्यान जाओस् र सत्य तथ्य बाहिर लिएर आएर एउटा उद्यमीको हौसलालाई कायम राख्नको लागि राज्यले काम गरोस् भन्ने शुभ भाव म चितवन उद्योग सङ्घको तर्फबाट राख्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमलाई असाध्य महत्त्वका साथ महत्त्व दिएर मान्य मन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण व्यक्तित्वहरू जुन यो कार्यक्रम हार्दिक धन्यवाद गर्न चाहन्छु। र मान्य मन्त्रीज्यूलाई मैले अन्तमा हामीले हुन त अध्यक्षज्यूले या हाम्रो कार्यकारीज्यूले राखि नै सक्नु भएको छ, यो प्रदर्शनी केन्द्र जुन अहिले प्रदर्शनी चलिरहेको छ यसको मास्टर प्लान अनुसारको निर्माण सम्पन्नका लागि हामीले केही बजेटहरू प्रपोज गरेर मन्त्रीज्यूको सचिवालयमा बुझाइ पनि सकेका छौँ। मन्त्रीज्यूलाई थोरै ध्यानाकर्षण मात्रै गराउन चाहन्छु, यो मास्टर प्लान अनुसारको सबै योजनालाई सम्पन्न गर्नको लागि त्यो बजेटमा यहाँको ध्यान जाओस् र यस आगामी वर्षको बजेटमा त्यो परेर यो आउँदै गरेको वर्षमा चाहिँ यसको निर्माण सम्पूर्ण कुराहरू सम्पन्न गर्न पाइयोस् भन्ने एउटा अनुरोध गर्दै यो खास गरी राज्यले नै गर्नुपर्ने सबै क्रियाकलाप र कर्तव्यहरू हामीले उद्यमीहरूले सङ्गठित भएर यसरी गरिरहेका छौँ। उद्यमशीलतालाई विकास गर्न, उद्यमशीलतालाई प्रवर्धन गर्नको लागि हामीले यहाँहरूलाई नै सहयोग पुर्याइरहेका छौँ। यसलाई त्यसरी नै बुझेर चितवन उद्योग सङ्घले अगाडि बढाइरहेका औद्योगिक पाठशाला, औद्योगिक प्रदर्शनी, सहकारी र त्यस्तै गरी विभिन्न अन्य अभियानहरूमा हाम्रो सरकारवाला मन्त्रालय, हाम्रो अभिभावकज्यूहरूको चाहिँ ध्यान जाओस् र यसमा हामीलाई साथ सहयोग र समर्थन सधैँ पाइयोस् भन्ने एउटा शुभ भावका साथ अनुरोध गर्दै अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।